यो यहाँहरुको सिकाई कस्तो रह्यो अनुभव कस्तो रह्यो
व्यवस्थापक के पाठ उपस्थित रह्यो पालिकाले गरेको व्यवस्थापनमा यहाँहरुको के फीडब्याक छ कि आगामी दिनमा पालिकासँग यहाँहरुको के अपेक्षा छ यहाँहरुले कुन लेभलको सिप सिक्नु भयो र आगामी दिनमा के कुराहरु यहाँले के अपेक्षा गर्नु भएको छ के सल्लाह छ के सुझाव छ कि भन्ने लगायत विषयहरुमा यो ट्रेनिङमा सहभागी भएकाहरु मध्येबाट एउटा हामीले गर्न गरेका छौं सोही क्रममा सो सम्बन्धमा आफ्नो उद्घाटन गर्छ त्यसले सो सम्बन्धमा यो ट्रेनिङका सम्बन्धमा सहभागीहरुको तर्फबाट आफ्नो मन्तव्य राखिदिनुहुन्छ म यो तीन महिना ढाका 19 सम्बन्धी ट्रेनिङमा सहभागी तथा यो पञ्चमुल ढाका बुनाई उद्यम महिला समूह भनेर गर्न पनि भएको छ सोही समूहका अध्यक्ष समेत रहनुभएकी श्री भागीरथी भागीरथी भाकालीलाई Sudah sempat dulu ya,
Saya
हामी आज यो वडा नम्बर 1 को एउटा सुनौलो अवसरको रूपमा चाहिँ हामी भेटिरहेका छौँ. म सर्वप्रथम त हाम्रो मीनाजीलाई एकदमै धन्यवाद भन्न चाहन्छु. उहाँका आगामी दिनहरू अझै सफलता एकदम छिटै सुरुवात गर्दै छ. तपाईँलाई अर्को कुरा, तपाईँलाई अप्ठ्यारो पर्यो भने हाम्रो
यही तो अलग तरह पुस्ता कलाय को माथी अगिलो वर्ष हाम्रो कृषि संकलन केन्द्र भनेर भवन सुरुवात गरेका छौँ त्यहाँ तपाईँहरू व्यावसायिक रूपमा आफ्नो उत्पादन बजारको रूपमा राख्न सक्नुहुन्छ भने पनि हामीले त्यसलाई वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ सम्मिना बहिनी हुनुहुन्छ हाम्रो यो उहाँले नेतृत्व गर्नुहुन्छ समन्वय गरेर त्यहाँ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ स्कुलको कुरो तपाईँहरूलाई चाहियो भने स्कुल पालिकाले लगानी यत्रो करोडौँ करोड लगानी पालिकाको तर्फबाट लगेछ आदिखोला गाउँपालिकाभित्र लगा सार्वजनिक सबै सम्पत्तिको दायित्व त्यसको चाहिँ सर्वाधिकार आदिखोला पालिकाभित्र रहेको छ तपाईँहरूलाई त्यो प्रयोग गर्ने कुराहरू अप्ठ्यारो पऱ्यो भने हामी पालिकाको तर्फबाट पनि सहजीकरण गराउन हामीले चाहेको यस्तो हिजो कारगिलको युद्ध हारिरहँदा पाकिस्तानले क्रिकेटमा हराएर भारतसँग त्योभन्दा ठुलो विजय जुन सम्हालेको थियो खेलकुद युद्धभन्दा ठुलो कुरा हुन्छ राष्ट्रियताको भूगोलभन्दा ठुलो कुरो हुन्छ त्यसमा अगाडि बढ्ने कुराहरूमा हामी खोलालाई अझै हामीले खेलकुदमा लगानी गर्न जति सकेका छैनौँ हामी स्वीकार्नुपर्छ त्यसलाई हामी अगाडि बढाउने प्रार्थना छौँ वान नम्बर एकले यो उत्कृष्ट एउटा सुरुवात गरेको छ बल लाग्ने अनि थन्कामै कहिले रहेछ के रहेछ भनेर उसले पनि जाली राखेको मुसाले काटिदिएछ खेल्नुहोस् खेल्दा बाटो भने हामी मुसाले काट्नु भने तपाईँहरू ओजिममा हुन्थ्यो खेल्दा बाटो हामी छ हामी खेल्यौँ यति खेल्दाखेरि यसो भयो भनेर तपाईँहरूको टोल टोलमा हाम्रो वार्ड अध्यक्ष वार्ड सदस्य जनप्रतिनिधिहरू हुनुहुन्छ यस्तो भयो भने त हाम्रो सम्पर्कमा आउँछ खेल्ने कुरालाई जाँदा फेरि हामी पालिकाको तर्फबाट समन्वय गर्छौँ कम्तीमा अलिकति उत्कृष्ट टिमहरू निर्माण गरेर पालिका नियमित अभ्यास बनाउने ड्रेसहरू सुटहरू उपलब्ध गराउने कम्तीमा सानातिना कामहरू गर्नुपर्छ भन्ने सोचेका छौँ त्यसको लागि हामी खेलकुद विकास बोर्डको तर्फबाट अगाडि बढ्छौँ त्यसैले खुलपेट पनि भिर तिमी बाँच्नुकै त फोर्न सिक सिर्जनाका मूलक उठाई हात मुख जोड्न सिक तिमीले चाहे के हुन र यो संसार फेर्न सक्छौ चन्द्रमामा बास बसेर पञ्चमूल हेर्न सक्छौ युवाहरू यो चाहे भने के गर्नु परिवर्तन गर्न सक्छ परिवर्तनको सम्भावना हुने मनभित्रको कालो मैलो फाल्न सक्ने तिमी अँध्यारोमा ज्ञानको ज्योति बाल्न सक्ने तिमी आँधी उरी तुफानसँग कुस्ती खेल्दै खेल्दै जिन्दगीलाई आराधनामा गाल्न सक्ने आफूले आफ्नै जिन्दगीलाई आराधना गर्न अहिले फेसबुकमा यो भएन ऊ भएन यसो गरेन उसो गरेन भनेर विदेशमा बसिरहेको छ यहाँको हेर्नु छैन के छ के छैन छ महिना अहिलेको स्टोरको एउटा फोटो खिचेछ अनि टोइलेटमा ढोका छैन भनेर चट्ट ढोका भइसकेका खुट्टा हालिरहेको छ समाजले यही होला भनेर पालिका अध्यक्षलाई गाली गरिरहेको छ वार्ड अध्यक्षलाई गाली गरिरहेको छ हाम्रो त यो ठाउँ पनि कस्तो रहेछ भने सङ्घीय सरकारले बजेट हाल्यो बजेट हाल्दा हामीले हाल्यौँ भनेर दुनियाँ भनेर फेसबुक पनि भन्ने अनि त्यो काम नगर्दा त्यो वार्ड अध्यक्ष कहाँ छ त्यो सदस्य शक्ति कहाँ छ भनेर त्यहाँबाट सुरु हुन्छ पालिका अध्यक्ष त्यो नहुँदा के त्यो सक्यो भने हामीले बनायौँ भनेर त्यो जवाफ दिने गरी कति जस्तो त्यो स्थानीय संरचना पालिकाको भूगोलभित्र गर्ने त्यसको जवाफ दिने त बनेन भने पनि हामी हो बन्यो भने पनि हामी नै हो नजिकको सरकार हामीले यो त्यो अनुमति दिलाउने त्यही भएर सङ्घीय सरकारको योजना भए पनि वार्ड अध्यक्षज्यू उता कुद्नु भएको छ गणेश अङ्क तपाईँ त्यहाँ जानुहोस् भनेर त्यता लाग्नु भएको छ मैले चाहिँ सबैलाई जुटाएर यो काम सक्नुपर्छ भनेर हामी आइतबारबाट दसैँ राजस्व सङ्कलन गरेर सुरु गर्छ भनेर यसरी अगाडि बढेका विषयहरू छन् तपाईँहरू एकदम यथार्थसँग बुझेर कमेन्ट गर्नुहोस् राम्रो भन्नुपर्छ भने चाहिँ नराम्रो भन्नुपर्छ राम्रो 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 भन्दा भन्दै मान्छे चाहिँ फेरि नराम्रो हुनसक्छ न गल्तीमा कमजोरी भयो भएन भनेर अगाडि विरोध गर्न नसक्ने मान्छे दास हुन्छ दास पनि होइन कसैको पनि चित्त नबुझेको कुरा विरोध गरेर चित्त बुझेको कुरामा सपोर्ट गरेर आवश्यकता अनुसार सहयोग गरेर जाने थ्रो युवाहरूलाई मैले एकदमै खुसी लाग्छ पहिले कहीँ हाम्रा गाउँ घरतिर जाँदाखेरि हाम्रा बस्ती नै खाली भयो कि हाम्रा युवाहरू नै छैनन् कि भनेर एकदम चिन्ता लाग्थ्यो आज यहाँ देख्दा खुसी लाग्छ साँच्चै यतिको कार्यक्रम यसरी नै बल जाली दिने कार्यक्रम राखियो भने गाउँमा युवा देख्नको लागि पनि यो राख्छ आठौँजनाको घरमा आयाहरूसँग जोडिन सक्नुभयो यत्रो युवा भाइहरूले आफूलाई खेलकुदसँग जोड्न सक्नुभयो सिर्जनता सिन्छ रोजगारीसँग गर्न सक्नुभयो भने पालिकाले चाहेको स्थानीय सरकारले गर्न सक्ने मैले यही कुराहरू राख्दै अब हामी नयाँ वर्षको पनि सुरु सुरुमा छौँ चैतको चाहिँ हामी सुरुवात भइसकेको छ नयाँ वर्षमा फेरि यहाँहरूसँग सँगै बसौँला फेरि खेलकुदका कार्यक्रमहरू सँगसँगै गरेर अगाडि जाउँला यहाँहरूले सम्झेको ठाउँमा हामी आएका छौँ पुगेका छौँ सबभन्दा यहाँहरूका कुनै पनि क्लबले खेलकुद आयोजना गर्दा सुनै बिसाउन नसके पनि सुन बिसाउने काम पालिकाले गरेको छ
Ini kurang berarti dia wani bantu sendiri bati bantu lama, adik kalau anda sendiri sahji bantu lama, mau kembali ke dawari body punno aja dulu, ponca mulai corau nih, pati bantu lama, terima kasih. Terima kasih. Terima kasih. Dari kegiatan ke lagi logo hutan bicara sekali kan, mereka, justru ya milih, karya itu pun unsur bande, itu observer sebagai hotspot nih pura, itu bocci curiyo bande, bocci ke siyo khosyo bande, atau bah, kaki punya peristiwa mah bocci mah, halnya cara cahyo bande, itu lagi, singgo istana swakar kepala itu, saat orang itu pura, mencurigakan orang macam. युवा साथीहरुलाई हामीले सानो भए पनि एउटा चाहिँ महत्त्वपूर्ण युवाहरुसँग जोडिने स्थानीय सरकारसँग युवा छ है हाम्रो साथमा आदिखोला गाउँपालिका छ वडा कार्यालय छ जनप्रतिनिधिहरु हुनुहुन्छ युवा नेतृत्व छ भन्ने एउटा आवाज दिलाउनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौं आदिखोला गाउँपालिकाले विनियोजन गर्ने बजेट मध्ये थोरै भए पनि युवा अरुलाई त्यो बजेट मार्फत सम्बोधन गर्ने एउटा प्रयास गरिएको हामीले अहिले खेलकुद विकासको क्षेत्रमा पनि धेरै कामहरु हामीले गर्दै छौ विशेष गरी आदिखोला गाउँपालिकाको वडा नम्बर 1 भलिबल खेलमा अगाडि भएको कुरा त हामी सबैलाई थाहा छ यो भन्दा अगाडिको राष्ट्रपति रमेश सिल तीनै वर्ष त्रिशयले जितेको थियो समग्रमा त्रिशय भनेको पनि यहाँको ठूलो विद्यालयको हिसाबले यो वडाको एउटा प्रतिनिधित्व गर्छ त्यसले गर्दा युवा साथीहरूलाई खेलसँग जोड्नको लागि हामीले धेरै योजनाहरू बनाएका छौं तपाईहरुले अहिले देख्न सक्नुहुन्छ हामीले फेरि कस्तो हाम्रो संकीर्णता छ भने हामीले खेलको विकास पञ्चोबुलमा भइरहेको छ भने हामीले उत्तरप्रति के छौं भक्तलेको साथीहरूले यो पनि देख्न सक्नुपर्छ हामीले त देख्दैनौ अहिले माझो भजनमा भएको छ भने तिर्वेनीको साथीहरूले पनि त्यो कुराको अपनत्व लिन सक्नुहुन्छ हामी गर्दै छौ बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै छौ एकैचोटी सबै कुराहरू सम्भव हुँदैन हाम्रो